नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँचीले सन्धि खर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचाल सँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीमा पछिल्लो 4 वर्षमा यौन दुर्व्यवहारका 49वटा घटनाहरू भएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार पछिल्लो 4 वर्षमा जबरजस्ती करणी, बाल यौन दुर्व्यवहार र जबरजस्ती करणी उद्योग जस्ता घटना 49वटा भएका हुन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालका अनुसार अर्घाखाँचीमा आर्थिक वर्ष 76-77मा 5 महिला र 10 बालिका गरी 15वटा करणीका मुद्दा दर्ता भएको देखिन्छ भने बाल यौन दुर्व्यवहारका 2 र जबरजस्ती करणी उद्योगका 2वटा घटनाहरू भएको देखिन्छ। यस्तै आर्थिक वर्ष 77-78मा 3 जना महिला र 6 जना बालिका सहित 10वटा जबरजस्ती करणीका मुद्दाहरू दर्ता भएका छन्। प्रहरी प्रमुख रिजालका अनुसार सोही वर्ष 3वटा बाल यौन दुर्व्यवहारका मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 78-79मा 4 जना बालिका बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको तथ्याङ्कमा उल्लेख छ। बाल यौन दुर्व्यवहारका 3 र जबरजस्ती करणी उद्योगका 1 घटना दर्ता भएको रिजालको भनाइ छ। आर्थिक वर्ष 79-80मा 6 जना बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको तथ्याङ्कमा उल्लेख छ। जबरजस्ती करणी उद्योगका 2वटा घटनाहरू भएका छन् भने अप्राकृतिक मैथुनका 1वटा घटनाहरू भएको देखिन्छ। यो तथ्याङ्कलाई हेर्दा जिल्लामा बलात्कारका घटना कम हुँदै गएको देखिएको छ। घटना पश्चात मुद्दा दर्ता नगराउने, घटनालाई ढाकछोप गर्ने प्रवृत्तिले पनि बलात्कारका घटनाहरू तथ्याङ्कमा कम हुँदै आएको हुन सक्ने सरोकारवालाहरूको आशंका छ। नेपाल शिक्षक महासंघ अर्घाखाँचीले 6वटै पालिकामा हिजो पालिका स्तरीय धरना दिएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले घोषणा गरेको आन्दोलनका कार्यक्रममा ऐक्यबद्धता जनाउँदै अर्घाखाँचीका 7वटा शिक्षक संघ संगठनहरूले संयुक्त रूपमा 6वटै पालिकामा पालिका स्तरीय धरना दिएका हुन्। प्रस्तावित विद्यालय शिक्षा विधेयकका केही व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, एकीकृत अखिल नेपाल शिक्षक संगठन, अखिल नेपाल शिक्षक संघ, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन, अखिल नेपाल शिक्षक संगठन र नेपाल विद्यालय कर्मचारी परिषदले संयुक्त रूपमा धरना दिएका हुन्। उनीहरूले अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 को मस्यौदामा रहेका केही दफाहरू, संविधान प्रदत्त ट्रेड युनियन अधिकार, शिक्षक कर्मचारीको पेशागत सुरक्षा र स्वाभिमान खिलाफमा रहेको बताएका छन्। मस्यौदाले स्थायी अस्थायी करार, राहत, साविक उच्च माध्यमिक विद्यालय, बाल कक्षा, विशेष कक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाली शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन नगरेको शिक्षकका नेताहरूले गुनासो गरेका छन्। यसैगरी 2075 साल र त्यसपछि स्थायी भएका शिक्षकहरूलाई पुरानै प्रणालीबाट पेन्सन दिनुपर्ने माग पनि मस्यौदामा नसमेटेको उनीहरूको भनाइ छ। शिक्षाको अधिकार स्थानीय तहको एकल अधिकार सूचीमा राख्न नहुने, विद्यालय स्थापना र सञ्चालनको अधिकार स्थानीय तहलाई दिए पनि अनुमति रद्द, बन्द र खारेज गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने लगायतका मागहरू अगाडि सारिएको छ। सरकारले विधेयक सच्याएर आफूहरूको माग पूरा गर्नुपर्ने उनीहरूले माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। असुरकोट रूपन्देही महिला, छोरी, बुहारी र आमा समूहले पहिलो वार्षिक उत्सवको अवसरमा तीज मिलन कार्यक्रमको आयोजना गरेको छ। असुरकोट रूपन्देही सम्पर्क समाजको मातहतमा रहेको छोरी, बुहारी र आमा समूहले बुटोलमा तीज मिलन कार्यक्रम गरेको हो। कार्यक्रममा भूमिका स्थान 5 का पूर्व वडा अध्यक्ष तुलसीराम बेलवासे, भूमिका स्थान रूपन्देही सम्पर्क समाजका अध्यक्ष लक्ष्मण बेलवासे, असुरकोट रूपन्देही सम्पर्क समाजका प्रतिनिधि प्रेमनारायण बन्जाडे, सीता केसी लगायतले शुभकामना मन्तव्य राख्दै समाजमा रहेको पुरानो संस्कृति तथा चाडपर्वलाई अहिलेका नयाँ पिढीहरूले बिर्सँदै गएको भन्दै यसलाई जोगाउन सबै जाग्नुपर्ने बताउनु भएको छ। कार्यक्रम संस्थाका अध्यक्ष शान्त भुषालको अध्यक्षता, सचिव गीता खनाल बन्जाडेको सञ्चालन र निर्मला बेलवासेको स्वागत मन्तव्यमा सम्पन्न भएको हो।
प्रहरीले चेक अनादर मुद्दामा फरार रहेका एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 16 लेटर निवासी 31 वर्षीय वीरेन्द्र खड्का रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी गराएको छ। घोराई 14 को गोर्खा हस्पिटल नजिकै हिँडिरहेको अवस्थामा हिजो उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका यसलाई फेरि सुन्नुहोला। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। उनलाई 2079 साल असार 30 गते दाङ देउखुरी जिल्ला अदालतले चेक अनादर मुद्दामा 2 वर्ष जेल सजायको फैसला सुनाएको छ। उनलाई पक्राउ गरी दाङ जिल्ला अदालतमा बुझाइएको दाङ प्रहरीको भनाइ छ। दाङको पत्रे खोलाले बगाउँदा बेपत्ता भएका एक वृद्धको शव फेला परेको छ। घोराही उपमहानगरपालिका 11 झमरे बस्ने 64 वर्षीय तिलकराम विकलाई शौच गर्न गएको बेला पत्रे खोलाले बगाएको हो। हिजो बिहान खोलाको किनारमा शौच गर्न गएको बेला उहाँ बेपत्ता हुनुभयो। उहाँको शव दिउँसो 2:30 बजेतिर खोलाको किनारमा फेला पर्यो। घोराई 9 तेघरा स्थित हापुर खोलाको किनारमा घोप्टो परेर घाँसमा अड्किएको अवस्थामा उहाँ फेला पर्नु भएको बताइएको छ। गुल्मीको सडक पूर्वाधार विकास कार्यालयमा 2वटा कार्यालय प्रमुख फेरिँदा समेत वेबसाइटमा भने कार्यालय प्रमुखको नाम फेरिएको छैन। 2078 असोजमा सरुवा भएर रूपन्देही गएका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर गोपीराज पुन मगर सरुवा भई गएको 2 वर्षसम्म पनि कार्यालयको वेबसाइटमा प्रमुख गोपीराज पुन मगर नै रहेको पाइएको छ। पुन मगर सरुवा भएर गए पश्चात तत्कालीन इन्जिनियर सागर मरासेनीले निमित्तको रूपमा कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। त्यस पश्चात 2079 असोजमा उहाँको पनि रूपन्देहीमै सरुवा भयो। मरासेनीको सरुवा पश्चात तत्कालै कार्यालय प्रमुखको रूपमा सचितानन्द चौधरी आउनुभयो। चौधरी आएको करिब 1 वर्ष हुनै लाग्दा समेत कार्यालयको वेबसाइटमा कार्यालय प्रमुखको नाम गोपीराज पुन नै रहेको पाइएको छ। ब्रदियाको बबई नदीमा आएको बाढीले बगाएर गुलरियाका 3 जना बेपत्ता भएका छन्। हिजो बाढीले बगाएर गुलरिया नगरपालिका 12 भैंसहाइका बालकृष्ण थारू, वडा नम्बर 8 थपुवा गाउँका अक्षय थारू र गुलरियाको पण्डितपुरका महेश चौधरी बेपत्ता हुनुभएको बर्दिया प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी हिकमल बहादुर बोहराले जानकारी दिनुभएको छ। बेपत्ता भएकाहरूको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोलीले खोजी गरिरहेको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा अब राष्ट्रिय राजनीतिका खबर प्रसङ्गहरू। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चले साउन 21 गते दिएको एउटा आदेशले हलचल पैदा गरेको छ। सर्वोच्चले प्रधानमन्त्री निवास रहेको बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउन मन्त्री परिषदबाटै भएका निर्णयमाथि छानबिन गर्न आदेश दिएको हो। प्रस्तावक र निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेहरूमाथि छानबिन गर्न सर्वोच्चले भनेको छ। सर्वोच्चको आदेशसँगै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई छानबिनको घेरामा तानिनु भएको छ। किनभने उहाँहरू नै प्रधानमन्त्री हुँदा बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने कार्य वैधानिक हुने गरी निर्णय भएको देखिन्छ। सर्वोच्चले आदेशमा प्रधानमन्त्री निवासको जग्गा भूमाफियाको नियन्त्रणमा पुर्याउने गरी भएको घटनामा 4वटा मन्त्री परिषदका निर्णयलाई नोटिसमा लिइएको छ, जसमध्ये 3वटा निर्णय माधव नेपाल मन्त्री परिषदले गरेको छ भने एउटा निर्णय बाबुराम भट्टराईको मन्त्री परिषदले गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिले सरकारी कागज किर्ते गरेर सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको विषयमा अनुसन्धान केन्द्रित गरेको छ। सीआईबीले यो प्रकरणमा धमाधम सरकारका सचिव सहित कर्मचारीहरू पक्राउ गर्न थालेपछि कतिपय व्यक्ति आफूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै मुद्दामा जान थालेका छन्। यसै सिलसिलामा एउटा बन्दी प्रत्यक्षीकरण रिटको फैसला गर्दै सर्वोच्चले पिरामिड शैलीमा अनुसन्धान गर्न र निर्णयकर्तालाई छानबिनको दायरामा ल्याउन आदेश गरेको हो। सर्वोच्चले यसरी आदेश गर्दा 4वटा मन्त्री परिषदको निर्णयमा छानबिन गर्न भनेको छ। पोल्यान्ड र संयुक्त अरब इमिरेट्स दुबई लैजाने बहानामा 8 बङ्गलादेशी नागरिकलाई काठमाडौँमा बन्धक बनाएर राखेको खुलासा भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बन्धक बनाएका र
बनाउनेलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। 3 जनालाई 1 महिना अगाडि र 5 जनालाई 8-10 दिनदेखि बन्धक बनाएर राखेको अवस्थामा अपराध अनुसन्धान कार्यालयले उद्धार गरेको हो। 6 जनालाई शुक्रबार र 2 जना महिलालाई शनिबार बिहान उद्धार गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी मनोज कुमार केसीले जानकारी दिनुभयो। पहिला उद्धार गरेर बन्धक बनाउने गिरोहलाई नियन्त्रणमा लिएका हौं उहाँले भन्नुभयो। उद्धार हुनेमा बंगलादेशी नागरिक मोहम्मद नाजुल, मोहम्मद यासिम, इब्राहिम होसेन, मोहम्मद अल अमिन रहेका छन्। उनीहरूलाई प्रहरीले शुक्रबार उद्धार गरेको हो। उनीहरूको पोल्यान्ड पठाउने बहानामा बन्धक बनाएर लाखौं रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। मुस्ताङको कागबेनीमा बाढीले पक्की पुल सहित 10वटा घर बगाएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 4 स्थित कागखोलामा गैराती आएको बाढीका कारण 10वटा घर, निर्माणाधीन पक्की पुल, सडक लगायतका संरचनाहरू बगाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। बाढीले प्रहरी चौकी, विद्यालय, गुम्बा, पार्टी लगायत संरचनामा समेत क्षति पुर्याएको छ। कागखोलामा मिसिने खहरे खोलाहरू थुनिएका कारण आएको बाढीबाट ठूलो क्षति भएको खबर आएको र सुरक्षाकर्मीहरू सहितको टोली अहिले घटनास्थलतर्फ गइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जानकारी गराएको छ। बाढीले केही विद्युतका पोलहरू समेत बगाएको छ। राति अचानक बाढी आएपछि मानिसहरू भागाभागको स्थिति सिर्जना भएको थियो। अर्घाखाँची आलचालमा अब आर्थिक खबरको प्रसङ्ग। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपाल बैंकर्स सङ्घसँग बैंकको ब्याजदर घटाएर अर्थतन्त्रलाई लयमा ल्याउने विषयमा छलफल गर्नुभएको छ। हिजो मन्त्रालयमा बैंकर्स सङ्घका पदाधिकारी सहित वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँग बैंकको ब्याजदर कम गर्ने विषयमा छलफल गर्नुभएको हो। मन्त्री महतले बैंकका सिइओहरूसँग अर्थतन्त्र चलायमान बनाउन बैंकिङ क्षेत्रले पुर्याउनु पर्ने योगदानको विषयमा जानकारी गराउनु भएको छ। बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले बैंकिङ क्षेत्रका समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको मनोबलमाथि कसरी उठाउन सकिन्छ भन्ने विषयमा कुराकानी भएको बताउनुभयो। पछिल्लो समय बैंकको ब्याजदर कम हुँदै गए पनि अझै कसरी कम गर्न सकिन्छ भन्ने विषयमा अर्थमन्त्री महतले चासो राख्नु भएको छ। अध्यक्ष केसीले पछिल्लो समय अर्थतन्त्रका केही सूचकहरूमा सुधार हुँदै गएको र बैंकहरूमा तरलता पनि केही सहज हुँदा समेत निजी क्षेत्रको मनोबल बढाएर अर्थतन्त्र चलायमान कसरी बनाउने भन्ने विषयमा छलफल केन्द्रित भएको बताउनु भएको छ। अध्यक्ष केसीले पछिल्लो समय बैंकको ब्याजदर आफै पनि बिस्तारै घट्दै गइरहेको बताउनु भयो। केही समय अगाडि कर्जाका रेटहरू 13% भन्दा माथि भए पनि अहिले 12.3% मा आएको जानकारी दिनुभएको छ। अध्यक्ष केसीले बैंकको ब्याजदर कम गर्ने कुरालाई निरन्तरता दिनुपर्ने विषयमा छलफल भएको बताउनु भयो। उहाँले बैंकको बेस रेट 11% बाट घटेर 10.03 मा झरेको पनि जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। मनसुनको न्यूनचापीय रेखा सरदर स्थान भन्दा उत्तरतर्फ नेपालको पहाडी भूभागको नजिक अवस्थित रहेको छ। यसका साथै बंगालको खाडीबाट आइरहेको जलबाष्पयुक्त हावाको पनि नेपालमा प्रभाव परेको छ। अहिले बिहान देशभर मौसम सामान्यतया बदली छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा अहिले हल्का वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर मौसममा आंशिकदेखि सामान्यतया बदली नै हुनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरू, बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। यस्तै आज राति देशभर मौसम बदली हुनेछ। कोशी र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग।
नेपालमा महिला र पुरुषलाई शिक्षा, स्वास्थ्य, सेवा र सुविधाका हिसाबले समान अवसर प्रदान गरिए पनि पितृसत्तात्मक सोचका कारण छोराको चाहनाले लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने प्रवृत्तिले जन्मिएका शिशुमध्ये छोराको सङ्ख्या धेरै भएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बैठकमा राष्ट्रिय तथ्याङ्क कार्यालयका तर्फबाट उपलब्ध गराइएको विवरण अनुसार 100 बालिका जन्मिँदा सरदर 114 बालकको जन्म हुने गरेको पाइएको छ। विश्वमा 100 बालिका जन्मिँदा 106 बालक जन्मिनुलाई स्वाभाविक रूपमा लिने गरिन्छ। मध्य प्रदेशमा 100 बालिका बराबर 122 र सुदूरपश्चिम प्रदेशमा 118 बालकको जन्म हुनुले ती प्रदेशमा अझै पनि छोराप्रतिको चाहना अत्यधिक रहेको देखिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार जन्मिँदा महिला भन्दा पुरुषको संख्या धेरै भए पनि 19 वर्ष उमेरपछि भने पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी रहेको पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयका मुख्य तथ्याङ्क अधिकारी नेविन लाल श्रेष्ठको भनाइ रहेको छ। जनगणनाका बेला ठूलो संख्यामा रहेका युवा जनशक्ति रोजगारीको लागि विदेश पलायन भएका कारण लैङ्गिक अनुपात तलमाथि हुन गएको अनुमान गरिएको छ। पालिकातर्फ विश्लेषण गर्दा ग्रामीण क्षेत्रमा ज्येष्ठ नागरिक र बालिकाको संख्या उल्लेखनीय देखिएको समितिमा प्रस्तुत राष्ट्रिय जनगणनाले देखाएको जनसङ्ख्याको आकार, प्रकार र संरचना सम्बन्धी प्रस्तुतिमा समावेश छ। यस्तै शहरमा काम गर्ने उमेर समूहका युवाको जनसङ्ख्या बढिरहेको देखिएको छ। जनसङ्ख्याको वृद्धि दर मधेस र लुम्बिनी प्रदेशमा 1% भन्दा बढी छ भने 10 वर्षमा मधेस र बागमती प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या थपिएको तथ्याङ्क प्रस्तुत गरिएको छ। 0 देखि 14 वर्ष उमेर समूहको जनसङ्ख्या घट्नुले प्रजनन न्यून भएको देखाएको र 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या वृद्धि भई 62% कायम रहनुले काम गर्न सक्ने उमेर समूहको बाहुल्यतालाई पुष्टि गरेको श्रेष्ठले बताउनुभयो। यसैबीच महिलाको नाममा रहेको घर वा जग्गा दुवै हुने परिवारको प्रतिशत 23.8 रहेको तथा महिला मूली भएका परिवार प्रतिशत 31.6 रहेको उल्लेख गरिएको छ। पछिल्लो जनगणना अनुसार विगत 10 वर्षको अवधिमा 27 लाख जनसङ्ख्या बढेको छ। वार्षिक जनसङ्ख्याको वृद्धि दर 90 वर्षको इतिहासमा 1% भन्दा तल अर्थात् 0.92 मा झरेको देखिएको छ। तथापि पछिल्लो समय देशमा पुरुष र महिलाको जनसङ्ख्या अन्तरमा सुधार देखिएको छ। जनगणना अनुसार पछिल्लो समय हिमालबाट पहाड, पहाडबाट तराई र शहरमा बसाई सराई केन्द्रित हुने क्रम बढ्दो अवस्थामा छ। जनसङ्ख्याको 54% बसोबास तराई मधेसमा हुने गरेको छ। देशको पछिल्लो जनगणना अनुसार 2,91,64,578 जनसङ्ख्या पुगेको छ। समग्रमा देशमा जन्मदर घटेको तथा औसत आयु बढेको उल्लेख गरिएको छ। अब प्रसङ्ग खेल खबरको। एएफसी कप छनौटको दोस्रो चरण खेल्न मच्छिन्द्र फुटबल क्लब भारत प्रस्थान गरेको छ। मच्छिन्द्र क्लब हिजो भारत प्रस्थान गरेको बताइएको छ। मच्छिन्द्रले एएफसी कप छनौटको दोस्रो चरणमा इन्डियन सुपर लिग क्लब मोहन बगान सुपर जायन्टको सामना गर्नेछ। मोहन बगान र मच्छिन्द्र बीचको खेल साउन 31 गते कोलकाता स्थित साल्ट लेक रङ्गशालामा हुनेछ। मच्छिन्द्रले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो चरणमा भुटानको पारो एएफसीलाई 3-2 गोल अन्तरले पराजित गरेको खबरमा उल्लेख छ। अब विदेशको खबर। कोभिड-19 महामारीका कारण 3 वर्ष यता रोकिएको पर्ल डाइभिङ फेस्टिभल मोती खोज्ने यात्रा सुरु भएको छ। 3 वर्षको अन्तरालपछि शनिबारबाट कुवेतको सहरमा 32औं पर्ल ड्राइभिङ फेस्टिभल सुरु भएको हो। आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रा जानको लागि 2वटा डुङ्गामा चढेका छन्। कुवेतका धनाढ्य शेख नवाफ अल अहमद अल जावेर अल सबाहको प्रायोजनमा वार्षिक कार्यक्रमको आयोजना गरिएको हो। देशमा ठूला तेल भण्डारहरू प्रमाणित हुनु अगाडि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजी गरी ड्राइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसलाई फेरि सुन्नुहोला।
सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजी गरेर फ्री ड्राइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको हो। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरूको कथन छ। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। साथै हिजोबाट उनीहरूले औपचारिक रूपमा यात्रा सुरु गरेका छन्। विगतमा गोताखोरहरूको संख्या 250 भन्दा बढी हुने गरे पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र छ। गोताखोरहरू बिहिबार मात्रै फर्किने आयोजकको भनाइ छ। गोताखोरहरूले समुद्रको 10 मिटर गहिराइमा पुगेर मोती खोज्नेछन्। हामी अर्घाखाँची हालचालको अन्तिममा छौं। अब केही खबर संक्षेपमा। जनमत पार्टीको तर्फबाट निर्वाचित सांसद अनिता देवी शाहले आज मन्त्रीको शपथ लिनुहुनेछ। उहाँले अहिले बिहान 10 बजे पद तथा गोपनीयताको शपथ लिने तालिका रहेको राष्ट्रपति कार्यालयले जानकारी गराएको छ। उहाँलाई मन्त्री बनाउन सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाइसकेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव आज जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमणमा जाँदै हुनुहुन्छ। आज अपराह्न 4:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चीन प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जानकारी गराएको हो। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उहाँ चीन प्रस्थान गर्न लाग्नु भएको हो। काठमाडौँ महानगरपालिकाले खुल्ला दूध बिक्री वितरण गर्न रोक लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाले खुला रूपमा दूध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत रहेको भन्दै तत्काल रोक्ने बताएको हो। पछिल्लो समय बजारलाई थप व्यवस्थापन गर्नको लागि भन्दै नियमित रूपमा अनुगमन गर्ने तयारी गरिरहेको काठमाडौँ महानगरपालिकाले विशेष गरी खुला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफुल बजारमा निगरानी बढाउने काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभएको छ। काठमाडौँसँग जोडिएको मुगलिन नारायणगढ सडक खण्डमा सामान्य रूपमा गाडी चलिरहेका छन्, तर पहिरोको जोखिम रहेकाले सुरक्षित भएर यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। देशका विभिन्न 197 सडक मध्ये बाढी पहिरोका कारण 6 वटा सडक अवरुद्ध भएका छन् भने 42 वटा एकतर्फी रूपमा मात्रै सञ्चालनमा आएका छन्। र दोलखाको बिगु गाउँपालिका 7 मा अविरल वर्षापछि आएको भेलले बगाउँदा 12 वर्षीय पासाङ शेर्पाको मृत्यु भएको छ। हिजो बिहान घरबाट झण्डै 1 घण्टाको दूरीमा रहेको 3 पाटेमा निगुरो टिप्न गएका बाबु छोरा मध्ये छोराको शव फेला परेको दोलखाका प्रहरी निरीक्षक राजेश सिगदेलले जानकारी दिनुभएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सम्पूर्ण विषयवस्तुहरू यही सकिएका छन्। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन। जताततै हरियाली पहाडको छाती, जताततै हरियाली पहाडको छाती, लडी बुढी खेली हुर्के। नमस्कार, शुभ बिहानी, गुड मर्निङ सबैजनाप्रति। लाइभमा जोडेर हेर्नुभयो, सुन्नुभयो, हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। सामुदायिक रेडियो अर्घाखाँची समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित रेडियो हो। यो रेडियोको बिहानी प्रस्तुति समाचार अर्घाखाँची हालचाल हामीले टिकटकमा लाइभ गऱ्यौँ। तपाईँ जोडिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। कस्तो लाग्दैछ, केही सुझाव सल्लाह प्रतिक्रिया भए टिपाउनुहोला। तपाईँको गाउँठाउँमा, तपाईँ भएको एरियामा पनि समाचार बन्छन् भन्ने विषयवस्तुहरू छन् भने त्यो पनि टिपाउनुहोला। हामी समाचार बनाउनेछौँ, स्थानीय समाचारमा वाचन गर्नेछौँ।
अनि बिहानीको समय हो, दिनको लागि योजना बनाउँदै हुनुहुन्छ। योजना बनाइवरी काममा लाग्न थाल्नुभयो। यहाँहरूको आजको दिन शुभ होस्, काम सफल होस्, योजना सफल होस्, शुभेच्छा प्रकट गरे। वर्षायामको समय छ। देशका विभिन्न भूभागमा वर्षा हुने, कुनै कुनै भूभागमा अति भारी वर्षाको सम्भावना समेत औल्याएको छ मौसम पूर्वानुमान महाशाखाले। तसर्थ यो वर्षाका कारण हुने क्षतिबाट बच्न आवश्यक सतर्कता योजना तयारीहरू बनाउनुहोला। सँगसँगै स्वास्थ्यमा पनि विभिन्न समस्याहरू आउन सक्छन्। आँखा पाक्ने रोगको सङ्क्रमण छ, यस्तै डेङ्गुको पनि त्रास छ। अन्य महामारीजन्य सरुवा रोगको पनि यति बेला सङ्क्रमणको जोखिम हुन्छ। तसर्थ स्वास्थ्यलाई जोगाउनको निम्ति, स्वस्थ रहनको निम्ति आवश्यक उपायहरू अपनाउनुहोला। स्वस्थकर खानाहरू पिउने बानी बसाल्नुहोला। हेलो गोपालजी, कहाँबाट हो? म अर्घाखाँचीबाट हजुर। अर्घाखाँचीबाट। अनि के छ त हौ गोपालजी खबर खबर? आराम हुन्छ। म झापाबाट हो हजुर, झापाबाट। ए ल सनिका दिदी, अब गेम खेल्ने है, गेम खेल्ने। म रेडियोमा पत्रकारिता गर्छु। मैले समाचार लाइभ गरेको भर्खर मात्रै। हजुर, ए पत्रकारिता गर्नुहुन्छ? हजुर, ए राम्रो जब गर्नु हुँदो रहेछ त। अनि जबै भन्दा नि समाजसेवी है। पत्रकारिता भनेको राम्रो हो नि। अब समाजको सेवा हुन्छ, विभिन्न घटेका घटनाहरू सुनाउँछ। म झापाबाट हजुर, झापा दमकबाट आएको छु। म झापा दमकबाट हो। झापा भर्खर सालमा म झापा आएको, 5 दिन झापा दमकमा बसेँ। फिर्ता मोड दमक। अनि के छ त सर नयाँ नौलो खबर अहिले? सबै ठिक छ सर। हुन्छ, यहाँ एउटा फोन आयो, म छुट्ने भयो है। तपाईँको नेट अलिक स्लो रहेछ है। तपाईँको नेट स्लो कि मेरो चाहिँ नेट स्लो हो यस्तो साह्रो? मेरोमा फोन आयो, एउटा फोनमा कुराकानी गर्नुपर्ने भयो। म अहिले छुटेँ है। ए हुन्छ सर, हुन्छ, ल ओके। थ्याङ्क यू सर, थ्याङ्क यू फर जोइनिङ। हुन्छ सर, ल हुन्छ, जानु न। ओके, बाई बाई, हेभ अ गुड डे। तपाईँको शुभ दिन बितोस्। यहाँ चल्नु चाहिँ छैन हौ, उयो पहेँलो मात्रै छ बट्टाको बट्टामा छ चन्दनजी छैन? हो त्यो मात्रै हो। अनि सेतो छ सर, ए यहाँ छ सेतो।